एक दिन एक गरीब युवक गौतम बुद्धकोमा आयो। उसले भन्यो, भगवान, म धेरै मेहनत गर्छु तर पनि पैसा कमाउन सक्दिन, किन यस्तो हुन्छ? बुद्ध मुस्कुराए र भने, तिमी पैसा पछाडि दौडिरहेका छौ, तर तिमीले भ्याल्यु सिर्जना गर्न सिकेका छैनौ। अर्को दिन बुद्धले उसलाई एउटा साधारण फूल दिए र भने, जाऊ यसलाई बेच। युवक दिनभरि हिँड्यो तर थोरै मात्र पैसा कमायो। भोलिपल्ट बुद्धले भने, अब यसलाई राम्रोसँग सजाएर मुस्कानका साथ बेच। यसपटक उसले पहिलेभन्दा धेरै पैसा कमायो। तेस्रो दिन बुद्धले फेरि भने, अब ग्राहकको मन बुझ, उनीहरूलाई खुसी बनाऊ। त्यो दिन युवकले अझ धेरै पैसा कमायो। अन्त्यमा बुद्धले भने, पैसा लक्ष्य होइन, परिणाम हो। जब तिमी आफ्नो सिप सुधार्छौ, मानिसलाई खुसी बनाउँछौ र धैर्य राख्छौ, पैसा आफै तिम्रो पछि आउँछ। त्यस दिनपछि युवकले छिटो पैसा खोज्न छोड्यो। उसले आफ्नो काममा ध्यान दिन थाल्यो र समयसँगै ऊ सफल र धनी बन्यो। डोन्ट चेज मनी, क्रिएट भ्याल्यु।